बडो फसादको कुरा पर्यो कि विधेयक यो हाउसमा छैन, हामीलाई जानकारी पनि छैन। यो हाउसमा विधेयकै आएछैन, विधेयकको बारेमा व्याख्या गर्नुभयो प्रस्तावकले, त्यस कारणले पनि समस्या छ। यो पनि हाउसलाई होच्या हो नि, हाउसमा नआएको विधेयकको बारे हाउसमा कसरी छलफल गर्ने? एक दिन त आउला विधेयक, यहाँ त्यो दिन छलफल गर्न पाए भए हुन्थ्यो नि। अनि प्रदेश सरकार स्थानीय तहको सरकार बनेको छ नि त, कलेज खोल्ने कुरा, सञ्चालन गर्ने कुरा, प्रदेश सरकारको अधिकार अतिक्रमण गर्ने काम हामीले गर्न हुन्छ कि हुँदैन? यो बडो सैद्धान्तिक संहिताको मामिलाको प्रश्न हो कि होइन? नेपालमा मेडिकल कलेज गुणस्तरीय छैनन् भने गुणस्तरीय बनाउनु पर्यो। आजसम्म त गुणस्तरीय बङ्गलादेशको भन्दा, चिनमा पढेर आएको भन्दा नेपालको चाहिँ गुणस्तरीय भएको देखिन्छ। कारण किन भने मेडिकल काउन्सिलले या जाँच लिन्छ, पास भयो भने गुणस्तरीय रहेछ भन्ने बुझ्नु पर्यो, फेल भयो भने होइन रहेछ भने बुझ्नु पर्यो। यी सबै कुरालाई हेर्दा माननीयले प्रस्तावकले ल्याउनु भएको कुरा सदनमा छलफल गरेर टुङ्ग्याउनु पर्ने कुरा हो। त्यो छलफल हामी यही गर्छौँ, अन्त गर्नु हुँदैन त्यो छलफल। सार भएन नि, सार्वभौम संसदलाई होच्याउने काम गर्नु भएन, दबाब दिने काम गर्नु भएन। यो यस्तो काम कसैले गर्यो भने त्यो निर्लज्ज हुन्छ कि हुँदैन? त्यसो भएको हुनाले सार्वभौम संसदले बनाउने हो नि कानुन। यो देशमा अरू कसैले कानुन बनाउन सक्छ? संघीय कानुन यो संसदलाई, त्यसकारण संघीय संसद भनेको जनताको हो। सडकमा आन्दोलन हुन सक्छ तर सदनमा चाहिँ विधि र प्रक्रियाले निर्णय हुन्छ। त्यसैले मेरो अहिले पनि म विनम्रताका पूर्वक भन्छु, डाक्टर केसी असल हुनुहुन्छ तर हामी पूर्वी गोलार्धमा छौँ, कतै पश्चिमी गोलार्धका कुराले भ्रम पर्न सक्दैन र मान्छे दिग्भ्रमित हुन सक्दैन मान्छे। त्यस कारणले पनि डाक्टर केसीलाई मेरो आग्रह छ, संसदमा मेरो भनाइमा माग छ कि उहाँ अनसन तोडेर राजनीतिक दलहरूसँग वार्ता गरेर रा, सडकको चाहिँ आवाज संसदमा पुर्याएर त्यो कार्य अगाडि बढाउनको निम्ति आग्रह छ। अनसन छोड्नुहोस्, तपाईँका वरिपरि पनि शत्रु हुन सक्छन् डाक्टर साहब, तपाईँका वरिपरि पनि बेठिक मान्छे हुन सक्छन्, राष्ट्र सेवामा समर्पित हुन वार्ता गर्नुहोस्, विवेकलाई छलफलमा ल्याउन काम अगाडि बढाउ। त्यसै भएको हुनाले मेरो विनम्रताका पूर्वक अझै पनि छ, के छ भने राष्ट्र सेवकले गर्ने काम अत्यावश्यक सेवालाई अप्ठ्यारो नपर्ने गरी गर्नुपर्छ, यो प्रचलित कानुन विपरीत हुनु जानु हुँदैन। त्यस भएको हुनाले कस्तो कलेज खोल्ने, कति ठाउँमा कलेज खोल्ने, कलेज कसरी सञ्चालन गर्ने, कस्ता कस्ता प्रकारलाई सम्बन्धन दिने भन्ने कुरा सरकारको कुरा हो, कानुन बनाउने कुरा सदनको कुरा हो। अध्यादेश र विधेयक फरक विषय हो। अध्यादेश अप्ठ्यारो परे बेलामा गर्ने कुरा हो, सदन नभएको बेलामा गर्ने कुरा हो। विधेयक सार्वभौम सत्ता सम्पन्न संसदले छलफल प्रक्रिया गर्छ। डाक्टरका चाहिँ गुणस्तर बनाउन के भइरहेका कलेजलाई चल्न दिने, अब नयाँ कलेज खोल्न नदिने भनेपछि चक्र प्रणाली भएन, नयाँ कलेज खोल्न पाइँदैन, पुरानो कलेज मात्रै चलाउनु पाइन्छ भने के हो अर्थ, के लाग्छ यसको अर्थ के हुन्छ? अरूले कलेज खोल्न पाइँदैन, मैले खोलिसकेँ मेरो कलेज मात्रै चलाउन पाउनु पर्छ भन्नु के अर्थ लाग्छ यस प्रकारका कुरा? त्यस कारणले डाक्टर साहबलाई सरकारलाई अनुरोध गर्छु, जीवन रक्षा गर्नुहोस्, खाना दिनुहोस्, खुवाउनुहोस्, उपचार गर्नुहोस् र सकेर वार्तामा ल्याउनुहोस्, तर कुनै पनि हालतमा विधेयकको बारेमा सडकबाट सम्झौता गरेर सदनलाई दबाब दिने काम नगर्नुहोस्। म यो सरकारलाई चाहिँ आग्रह गर्न चाहन्छु।
विदेशमा पढ्न जाने हाम्रो विदेशमा पढ्न जाने हैसियत कति छ यहाँ कलेज खोले खोलेन भने विदेश जान बाध्य हुन्छ अहिले तिनटा थरी मान्छे मात्रै जान्छ भने होइन अरू पनि जान्छन् यहाँ पढ्न नपाएपछि पैसा छ पढ्न मन लागेको छ अनि जाँदैन नेपालको पैसा विदेशमा पठाउनु के काम आवश्यक छ त्यसैले म बारम्बार अनसनमा बस्ने काम गरेर संसदलाई अनुचित दबाब दिएको हो माथेमा आयोगलाई परिमार्जन गर्नुपर्छ माथेमा आयोगले ट्वाक्क भने जे ठ्वाक्क थियो ओहो त्यहाँ त बडै बडै मान्छे बसेका थियो नि राम्रो राम्रो मान्छे बसेका थियो नि त्यस कारण उसले भनेको त ट्वाक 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 गर्नुपर्छ भन्ने काहीँ हुन्छ आयोगको प्रतिवेदन